Hello, beautiful, beautiful people. Namaste and welcome back to my YouTube channel. So, as a pony mole top of mass, Euda, cam lag neck, the useful ambro, mole, gor jagga, videos or gor bononi, kura, go say, egg them, dere videos or lirone gorte, as a go product ambro, automatic pump driver bunny, Euda device go say, mole top of mass, torsa gonna lire go so, you know, so ambro, once a ambro, son salakununza to pump cookie, okoso bunny, as a beaver and bunny, ali, gornunza, you know, so san kurakani. Namaskar hajur. Namaskar. Ma chai Krishnaman Shrestha, yo Pardes store ko sanchalak ra hamle yo machine chai bigat 8 mahina dekhi chai launch gariraheko chhau. Yo chai specially ghar ma pani ko lai prayog huncha. Jun chai yo inar deep boring reserve tank ki bada mathi hill tank ma pani aafai on aafai off garaidincha. यसले चाहिँ विशेष गरी वृद्धा र बच्चा भए घरमा यो अति आवश्यक छ र काठमाडौँ जस्तो ठाउँमा जहाँ पानीको धेरै अभाव हुन्छ यसले चाहिँ पानी छतमा पोखिने र पानी हेर्न जानको लागि चाहिँ पानी अन गरेर हेर्न जानको लागि चाहिँ टाइम नहुने अथवा पानी अन गरेर चाहिँ पानी खेर जाने लाई चाहिँ एकदमै कन्ट्रोल गर्छ यो एकदमै राम्रो छ जेन्युइन छ नेपाली प्रोडक्ट हो एक वर्षको वारेन्टी छ र यो 8-9 वर्षको ड्युरेबल छ ओके सो थोरै देखाउन न यो कसरी काम गर्छ हामी चाहिँ मेसिन पनि छ हो त्यो एउटा निकाल्दिन त पहिला सुरुमा सुरुमा चाहिँ यो लगाइन्छ हजुर अनि त्यो नखोलिनु हुन्छ यो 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 मेसिनले चाहिँ के काम गर्ने हो यो चाहिँ मेन यो ड्राइभर हो यसले चाहिँ त्यो जुन पानी तान्ने मोटरलाई अटो अन अटो अफ गराउने काम गर्छ बत्ती भएपछि यसले यसलाई हामीले गएर चाहिँ स्विच थिचिराख्न पर्दैन यसले चाहिँ आफै माथि रिजर्भ ट्याङ्कीमा पानी के अरे रिजर्भ ट्याङ्की र माथि हिल ट्याङ्कमा पानी खाली भएको अवस्थामा यसले आफै तान्दिन्छ र एउटा लेभलमा पुगेपछि बन्द गराइदिन्छ त्यो लेभल हेर्ने चाहिँ त्यो पनि छ यो यो चाहिँ यो चाहिँ फ्रन्ट स्विच हो बजारमा विभिन्न किसिमको यो स्विच मात्रै नै आउँछ तर यो चाहिँ हाम्रो ड्राइभरसँग कनेक्ट हुन्छ यसले चाहिँ यो एउटा माथि हिल ट्याङ्कमा राखिन्छ र अर्को चाहिँ रिजर्भ ट्याङ्कीमा राखिन्छ यसले पानीको लेभलिङ गर्ने काम चाहिँ यसले गर्छ यो माथि रिजर्भ ट्याङ्क हिल ट्याङ्कमा राख्दाखेरि चाहिँ तिनवटा ट्याङ्कीसम्म यसले एउटाले काम गर्छ तर तिनवटा ट्याङ्कीको पानीको लेभल एउटै एउटै पानीको लाइन हुनुपर्छ र लेभल पनि एउटै हुनुपर्छ सो यसको प्राइस चाहिँ कसरी छ यो दुइटा आउँदो रहेछ यो होइन यो मुनि र माथिको लागि अनि यो जस तपाईँले अब एउटा पेरिफेरी त बुझ्नु भइहाल्यो लाइक हाम्रो चाहिँ अब पानी सकियो भने नुहाइरहेको बेलामा पानी सकिन्छ अथवा त्यस्तो भयो एकदम समस्या हुन्छ नि त अनि अब त्यहाँ कुरेर बसिरहनुपर्छ लाइक पानी बस्यो भने त्यहीँ माथि गएर हेरेर बस्नुपर्छ नि त त्यो ड्रममा अनि यो मेसिनले चाहिँ अटोमेटिक त्यो यो एकचोटि इन्स्टल गरिसकेपछि कुनै पनि बेलामा अब पानी सकिएछ भन्ने खालको चाहिँ हुँदैन होइन अब मजाले अटोमेटिक फिल हुन्छ हामी जतिखेर पनि लाइक एनी टाइम हामी फ्री हुन्छौँ क्या त्यस्तो कुरा हो होइन एक्ज्याक्ट प्राइस यसको प्राइस चाहिँ 7500 हो तर डिस्काउन्ट गरेर चाहिँ 7000 हामीले इन्स्टलिङ चार्ज सहित चाहिँ यो गर्दछौँ ओके सो उहाँ घर घरमै पुगेर पनि अब इन्स्टल पनि गरिन्छ होइन विदिन 7000 अनि वारेन्टी चाहिँ एक वर्षको वारेन्टी छ हजुर ओके सो एक वर्षको वारेन्टी छ है त सो आजको यो सानो अपडेट तपाईँलाई कस्तो लाग्यो होइन यदि तपाईँहरूलाई अब यो मेसिनको अब हुन्छ नि इन्ट्रेस्ट छ केही इन्क्वायरिज गर्नु छ अथवा हाल्नु छ भने मेक अ कल म फोन नम्बरहरू चाहिँ मुनि राखिदिन्छु है त थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो हामीले छतको ट्याङ्कीमा भएको छतको ट्याङ्कीमा राख्दाखेरि चाहिँ राख्ने पर्ने तरिका चाहिँ यो हुन्छ अब हजुरको अब ठ्याक्क अब हामीले नापेर यो राखिहाल्नु अघिकै हिसाब हुन्छ अनि ठ्याक्कै अब नाप्ने यसको यो ट्याङ्कीको आधा भाग आउँछ आधा भागमा हामीले यस्तो गरेर एकचोटि हेर्ने अनि ठ्याक्क भएपछि अनि यो माथि उठेपछि मोटर अफ हुन्छ फेरि तल झरेपछि पानी कम हुँदै गएपछि आधा ट्याङ्की भएपछि फेरि मोटर चल्ने काम गर्छ यसले अनि हामीले फेरि यहाँ गाँठो बनाउनु पर्ने हुन्छ यसरी गाँठो बनाउने हो
यो गाँठो बनाउनुको कारण चाहिँ के हो भने अब हामीले यो नापेर पहिले नापेको थियौँ अब यो नापेर राखेको गाँठो चाहिँ अब के हुन्छ यहाँ हामीले बिच यो ट्याङ्कीमा पल बनाउँछौँ अनि यो ठ्याक्क भित्र लगेर यो ट्याङ्कीबाट चाहिँ भित्र छिर्छ यो ट्याङ्कीको यस्तो भित्र यसरी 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 छिरेर छिरेर अनि यहाँ हामीले ठक्क यो ट्याङ्कीको लेभलमा यो गाँठो निकाल्ने उ गर्छौँ अनि फेरि माथिबाट पनि हामीले यसरी गाँठो पार्नुपर्ने हुन्छ गाँठो बनाएर अनि हामीले कनेक्सन गरेर लिएर अब हामीले डिभाइसमा जोड्छौँ माथिको टप ट्याङ्कीको चाहिँ वायर जोड्ने वायर चाहिँ ब्लू अनि ब्ल्याक ब्लू र ब्ल्याक हामीले जोड्छौँ ब्लू अनि ब्ल्याक माथिको टप ट्याङ्कीकोमा यसरी हुन्छ जोड्ने तरिका यो हो अब हामी रिजर्भ ट्याङ्कीतिर गइरहेको छौँ रिजर्भ ट्याङ्कीमा चाहिँ हामीले ट्याङ्कीको गहिराइ नाप्नको लागि चाहिँ हामीले यो युज गरेको छौँ यो अब हामीले ट्याङ्की यसरी नाप्छौँ गहिराइ कति छ भनेर यो राख्यो अरे गहिरै छ त हो यो त अब यसलाई हामीले यो पाइपमा राख्नु मिल्दैन यहाँ यो साइडमा अब यो त निकै गहिरो रहेछ अब हामीले सेन्सरलाई चाहिँ ठ्याक्क अब यो नाप्ने तरिका चाहिँ अब हामीले यसरी नाप्छौँ रिजर्भ ट्याङ्कीको लागि चाहिँ ठ्याक्क यो गए उसलाई यो नाप्ने वेटलाई चाहिँ हामी मुनि बनाएर लगभग 3 इन्ची माथि फ्लड स्विच हामी राख्छौँ पानी जमिनबाट 3 इन्ची माथि राखेपछि अनि हामीले यहाँबाट अब यति तार चाहिँ गाँस्नुपर्ने हुन्छ अब हामी तल रिजर्भ ट्याङ्कीको लागि फ्लड सेन्सर जोड्नुलाई तयारी भइरहेको छौँ अब तलको सेन्सरको तार जोड्दा चाहिँ एउटा ब्ल्याक अनि यो के भन्छ रेड भने पनि भयो ब्राउन भने पनि भयो रेड र ब्ल्याक हामीले अब जोड्नु गइरहेको छौँ रिजर्भ ट्याङ्कीकोमा चाहिँ रेड र ब्ल्याक भयो माथि टप ट्याङ्कीमा चाहिँ ब्लू र ब्ल्याक अब यसरी जोड्छौँ यसरी जोडिसकेपछि हामीले के गर्छौँ अब टेप लगाउँछौँ टेप लगाउनु भन्ने कुरो त अब सबैलाई थाहा भएकै कुरो हो लगाइयो अब हामीले यसरी नापेको छौँ नाप्दै लिएर यो चाहिँ अब यहाँनिर बस्ने भयो हाम्रो यहाँ चाहिँ अब हाम्रो के हुने भयो गाँठो हुने भयो यसमा चाहिँ हाम्रो किला बस्छ यहाँ ल अब हामीले यो रिजर्भ ट्याङ्कीमा सेन्सर छोड्दैछौँ अब यसरी छोड्दै जाने हो अघि नापेको सेन्सर अब है यसरी सेन् उचालिन्छ माथि वेटिङ अब यसलाई हामीले यसरी मिलाउँदै
लाने हो तारलाई अब यहाँ त यही हो क्लिप ठोक्ने हो यसरी क्लिप ठोक्दै लाने त्यसै गर्दा हुन्छ ल हामीले अब यहाँ सेन्सर राखियो अब तार यसरी घुमाएर लगेका छौँ लगेर ऊ त्यहाँ माथि चाहिँ अब हामीले डिभाइस राख्ने तयारीमा छौँ अब हामी डिभाइस राख्न जाँदैछौँ ल अब हामी डिभाइस पम्प ड्राइभर भन्छ यसलाई यो अटो मोड छ अफ अनि म्यानुअल अब यो अटो मोडमा राखेर अब हामी डिभाइस राख्न गइरहेछौँ अब यहाँ राख्छौँ हामीले डिभाइस अब यसरी डिभाइस राख्छौँ अनि हामी अब यतापट्टि अब हामी कनेक्सन सेन्सरको कनेक्सन भनेको हाम्रो यो कनेक्टरमा पर्छ अनि एसी मोटरको कनेक्सन भनेको चाहिँ हाम्रो यसमा पर्छ अब हामीले मैले चाहिँ अब यसमा माथिको सेन्सरको तार ओहो यो हामी माथिबाट आएको सेन्सर यो यताबाट हेर्दाखेरि चाहिँ हाम्रो देब्रे साइडको माथिबाट आएको सेन्सरको दुइटा तार यो देब्रे साइडमा अनि तल रिजर्भबाट आएको चाहिँ यो दाहिने साइड भन्नाले अब यसमा चाहिँ हामीले नम्बर वाइज छ 1 2 3 4 एक र दुई चाहिँ माथि टपबाट आएको सेन्सरको भयो सेन्सरको तार यसमा जोड्ने अनि 3 र 4 चाहिँ रिजर्भ ट्याङ्कीबाट आएको अनि अब यो फेरि यसमा पनि 1 2 3 4 छ अब चारवटा पोइन्टमा 1 र 2 चाहिँ मोटरमा गएको मोटरको तार जोड्ने मोटरबाट आएको तार अनि 3 र 4 चाहिँ लाइनबाट आएको इनपुट अनि यसबाट आउटपुट भन्ने हो मोटरमा जान्छ यो अनि यो चाहिँ लाइनबाट आउँछ यति हो यसको कनेक्सन ल अब हामीले यो डिभाइस अटोमेटिक सिध्यायौँ जोडेर अब हामीले यसलाई अन गर्दैछौँ अब यो हामीले अफ मोडमा छ अब अहिले अटोमा हाल्दैछौँ हामी अटोमा हालेपछि अहिले अब मोटर सुरु भयो मोटर चालु भयो मोटर चालु हुँदाखेरि यो हाम्रो बिचको बत्ती निप्छ यो अघिको फुटेजेसहरू चाहिँ त्यो दाइले नै खिचेर पठाउनु भएको थियो त्यही भएर अलिकति ठाडो अनि त्यो स्लो यताउति होइन अनि मैले हल्का स्लाइडली एडिट त गर्ने भने होइन हल्का फुल्का त गरेको थिएँ तर उहाँले नै सबै गरेर पठाउनु भएको थियो सो अलिअलि त्यस्तै थियो होइन तपाईँलाई जे होस् यसरी गरिन्छ यसरी काम गरिन्छ अटोमेटिक हो होइन आफै पानी भरिन्छ भन्ने कसरी हाल्ने के हुन्छ भन्ने कुराहरू देखाएको थियो जे भए पनि बुझ्नुभयो होला सो या थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो आज होइन तपाईँलाई यदि त्यो मेसिन लगाउनु छ भने फोन गर्नुहोला होइन तपाईँहरूको होम डेलिभरी यताउति हुन्छ
So thank you so much for watching the video. See you next time. Bye bye for today.